म एक कक्षामा हुँदा मेरो बाबा आमा बित्नु भयो त्यसैले मैले स्कुल छोड्नु पर्यो पछि गएर म कक्षा तिनमा जाँदा सरले मलाई जहिले पनि तेरो दिमागमा गोबर भरिएको छ भन्नुभयो त्यसैले मलाई चित्त दुखेर स्कुल नै जान छोडेँ तपाईँहरू यो सुन्दाखेरि कस्तो लाग्छ मलाई त राम्रो लागेन टिचर्सले पनि अब स्टुडेन्ट्स अनुसार बिहेभियर गर्नुपर्छ क्या तर सायद त्यस्तो गोबर भन्ने अब त्यस्तो डिस्करेज हुन्छ होइन तिनीहरूमा भएको अलिकति भएको कन्फिडेन्स पनि त्यो झर्दै जान्छ अनि स्कुल सायद स्कुलमै पढ्न छोडिदिन्छन् होला हजुरको टिचरको सोच नै एकदम गलत हुन्छ कि अहिले हजुरले यति राम्रो काम गरिरहनुहोस् होइन अब शिक्षा आफूले लिन नसके पनि त्यो शिक्षा सबै गर्ल्सहरूलाई दिनुपर्छ भने यस्तो राम्रो फिल्महरू के बनाउनु गइराख्नु भएको छ होइन मेरो छोरीको जिन्दगी मेरो जस्तो नहोस् उसले मेरो जस्तो हेप्पिन नपरोस् म उसलाई एसएलसीसम्म पढाउने छु र उसले चाहिँ भने ब्याचलरसम्म पढाउने छु जस्तै मैले फिल्म ट्रेनिङ पाएँ त्यसै गरी उसले पनि यस्तै मौका पाओस् म एउटा फिल्म मेकर हुँ होइन म एउटा केटी भएर नि एउटा फिल्म बनाउन सक्छु होला तपाईँहरूको विचार कस्तो लाग्छ सकिहाल्नुहुन्छ नि कि छैन र केटीमा अफकोर्स फिल्म बनाउन सक्नुहुन्छ किन नसक्ने बोइजले सक्छ अनि गर्ल्सले झन् राम्रो सक्छ अब हाम्रो देशको प्रेसिडेन्ट नै महिला हुन्छ हामीले त्यस्तो सोच राख्यौँ भने त उहाँप्रतिको रेस्पेक्ट त हुन्न नि त मैले राम्रो नपढे पनि मेरो पहिलो फिल्म बनाएको छु मलाई पनि गाउँ गएर केटीले पनि केही गर्न सक्दो रहेछ भनेर देखाउन चाहन्छु सायद मेरो बाबा आमा अहिले हुनुभएको भए मेरो छोरीले कति राम्रो गरे कि भनेर खुसी हुनुहुन्थ्यो होला मेरो छोरी पनि इन्टरभ्यू लिएको बहिनीहरू जस्तै लक्ष्य लिएर अगाडि बढोस् उसलाई भविष्यमा के हुन मन लागेको छ त्यो लक्ष्य पुरा गरोस् भनेर म चाहन्छु नेपाली ल